दर्शकबिन नमस्कार, अनलाइन जमानामा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी तपाईँहरूको माझमा सेकेन्ड ह्यान्ड बाइकको बारेमा सम्पूर्ण जानकारी दिनलाई काठमाडौँको पुरानो बानेश्वर स्थित न्यू भास्कर इन्टरप्राइजेसमा आएका छौँ। यहाँ उपलब्ध भएका सम्पूर्ण बाइकहरूको बारेमा हामीले यस भिडियो मार्फत सम्पूर्ण जानकारी दिने नै छौँ। हाम्रो च्यानलमा एकदमै नयाँ जोडिनु भएको छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँ उपलब्ध भएका सम्पूर्ण बाइकहरूको बारेमा तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने अन्त्यसम्म यो भिडियो हेरिदिनुहोला। दर्शकबिन, यहाँ उपलब्ध भएका सम्पूर्ण बाइकहरूको बारेमा हामीलाई सम्पूर्ण जानकारी दिन यस न्यू भास्कर इन्टरप्राइजेसका प्रमुख हामीसँग हुनुहुन्छ, उहाँलाई सुरुवात हामी स्वागत गरौँ। स्वागत छ सर हाम्रो अनलाइन जमानामा। धन्यवाद। म अलिकति सुरुमा तपाईँको परिचयबाट गएँ सर, होइन, अलिकति छोटो मिठोमा परिचय दिनुहोस् न। म चाहिँ मेरो नाम चाहिँ भास्कर अधिकारी हो, होइन, म चाहिँ हाम्रो चाबेल 7 नम्बर वडा गौरीघाटा बस्छु। अनि पसल चाहिँ मैले अब भरभरै भने 11-12 वर्षभयो सुरु गरेको काम चाहिँ यही हो। अरू त के भन्नु र, 11-12 वर्ष भनिसक्नु भयो, होइन, तपाईँको ग्राहकहरू धेरै भइसक्नु भयो होला, होइन, उहाँहरूको फिडब्याक चाहिँ के कस्तो छ अहिले? राम्रै छ, ग्राहकहरूलाई मैले अब सन्तुष्टि दिने हिसाबले नै गरेको छु, होइन, राम्रै बाइकहरू दिन्छु, बनाएर दिन्छु, मेन्टेनेन्स गरेर राखेको हुन्छु, होइन, त्यो हिसाबले सबैले राम्रै गर्नुभएको छ। अनि यो तपाईँको न्यू भास्कर इन्टरप्राइजेसमा चाहिँ कुन कुन ब्रान्डको बाइकहरू हामीले भेट्न सक्छौँ यहाँ? यस्तो छ, अब हाम्रो तपाईँको कुन कुन ब्रान्ड भन्दा नि हाम्रो जस्तो जुनसुकै ब्रान्डको पनि हामीसँग उपलब्ध हुन्छ। हामी चाहिँ यो ब्रान्ड त्यो ब्रान्ड भन्दैनौँ, होइन, तपाईँको पुरानो जस्तो हामीसँग एक्सचेन्ज गर्न आउनुहुने या कोही बेच्न आउनेहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ हामी जस्तो सुकै बाइकहरू पनि हाम्रो रेट मिलेको खण्डमा, है, उहाँहरूले कति भन्नुहुन्छ हामीले कति हाल्न सकिन्छ त्यो हिसाबमा रेट मिलेको खण्डमा चाहिँ हामी जस्तो सुकै ब्रान्डको पनि मोटरसाइकल उठाउँछौँ, हामीले चाहिँ लिने गरेका छौँ। तपाईँसँग नभएको कुनै बाइकहरू हुनसक्छन् क्या दर्शकहरूलाई मन परेको, होइन, त्यस्तो बाइकहरू चाहिँ उपलब्ध गराइदिन सक्नुहुन्छ तपाईँले? एकदमै सकिन्छ, एकदमै सकिन्छ। यदि उहाँहरूलाई चाहियो भनेदेखि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामीसँग नभए पनि अन्त कतैबाट हामी कोहीसँग हामी कन्ट्याक्टमा हुन्छ, होइन, उहाँहरूको बाइक चाहिँ उहाँ हामीले चाहिँ लिएर आएर उहाँहरूलाई चाहिँ मिलाइदिन सक्छौँ, हामीले त्यो पनि गर्न सक्छौँ। एक्सचेन्ज पनि हुन्छ हाम्रोमा, जस्तो पुरानो दिएर हामीसँगै भएको कुनै साट्न चाहनुहुन्छ भने, एक्सचेन्ज गर्न चाहनुहुन्छ भने हामीले त्यो पनि गर्ने व्यवस्था छ हाम्रोमा। कम्तीमा चाहिँ कति मूल्यको, होइन, बढीमा चाहिँ कति मूल्यको बाइकहरू अहिले यहाँ तपाईँसँग छ? अहिले मसँग अहिले भएको चाहिँ तपाईँको लगभग त्यही 30-35 हजारदेखि लिएर 2,15-20 हजारसम्मको चाहिँ छ मसँग चाहिँ अहिले। अलिकति अब धेरै दर्शकहरूले सेकेन्ड ह्यान्ड बाइकहरू कति एक्सटेन्ड भएको थोत्रा भनेर बुझ्नुहुन्छ कि, होइन, त्यस्तो बाइकहरू चाहिँ तपाईँसँग छ कि छैन, के कस्तो छ, के भन्न चाहनुहुन्छ? यस्तो हुन्छ, एक्सिडेन्ट भएको बाइकहरू प्रायः हामी आफै पनि लिँदैनौँ। अब जस्तो कसैले बेच्न लिएर आउँछ भनेदेखि हामी पनि त्यसलाई चेक गर्छौँ, होइन, चेक गरेर अब हामीलाई पनि लाग्छ नि त, यत्रो काम गरिसकेपछि त यो बाइक एक्सिडेन्ट भएको यो यस्तो छ भन्ने हामीले पनि थाहा हुन्छ, होइन, त्यस्तो एक्सिडेन्ट भएको बाइक चाहिँ हामी आफै पनि लिँदैनौँ। हामीले लिँदाखेरि पनि हामी नि राम्रै बाइक सकभर राम्रै लिन्छौँ, कागजपत्र हेर्छौँ, सबै चिज हेरेर ठिक छ यो बाइक भनिसकेपछि अनि हामीले मात्र त्यो बाइक लिने गरेका छौँ। यो अलिकति अञ्चलीकरणको बारेमा धेरै दर्शकहरू बाहिरको पनि हुनुहुन्छ क्या हाम्रो, होइन, त्यही भएर अञ्चलीकरणको व्यवस्था के कस्तो होला सर? यस्तो हुन्छ, अञ्चलीकरण भनेको चाहिँ जस्तो हाम्रो बागमती अञ्चल भयो, होइन, बागमती अञ्चल भन्दा बाहिरको जस्तो नारायणी गण्डकी अञ्चलहरूको मोटरसाइकल चाहिँ त्यस्तो मोटरसाइकलहरू चाहिँ के हुन्छ भनेदेखि अञ्चलीकरण गरेर बागमतीमा लिएर आएर दर्ता गरिसकेपछि मात्रै अनि बागमती अञ्चलमा पास हुने व्यवस्था छ। नभए अन्त जस्तो गण्डकी अञ्चलको मोटरसाइकल यहाँ ल्याएर बिक्री गर्न आउनुभयो भने त्यो मोटरसाइकल हामीले लिँदैनौँ, किनभनेदेखि त्यो मोटरसाइकल यहाँ पासै हुँदैन। अब त्यो पास हुनुको लागि 1 महिनाको टाइम लाग्छ। त्यसमा के हुन्छ, गण्डकी अञ्चलमा गएर त्यहाँबाट सबै कागजपत्रहरू रेडी गरेर अनि बागमतीमा लिएर आएर यहाँ लिएर आएर दर्ता गरिसकेपछि मात्रै अनि त्यो मोटरसाइकल चाहिँ हामीले खरिद बिक्री गर्न सक्छौँ। सर, तपाईँसँग भएको बाइकको बारेमा अलिकति बुझौँ न है, यो एफजेड रहेछ तपाईँसँग, होइन, यसको बारेमा अलिकति बुझौँ न। यो एफजेड भनेको तपाईँको यो यामा ब्रान्ड भयो, होइन, यामाको अहिले चाहिँ मार्केटमा एकदमै बेसी चलेको एफजेड छ, बेसी चलेको चाहिँ यो एफजेड भर्जन 2 भन्छ यसलाई चाहिँ, होइन, पहिलाको भर्जन 1 भयो, यो भर्जन 2 छ, राम्रो छ बाइक, अहिले एफजेड बाइकहरू एकदम मार्केटमा राम्रो चलेको छ भनौँ न। मोडल भनेको यो हाम्रो मसँग भएको अहिले 82 लटको हो, होइन, 82 लट भनेको तपाईँको 2016 मोडल हुन्छ, त्यही हो 2016 मोडलको, कन्डिसनहरू त राम्रै छ सबै बाइकहरूको। किलोमिटर लगभग हाम्रो चाहिँ 19-20 हजारको रेन्जमा हुन्छ, त्यस्तै त्यस्तै गुडा हुन्छ, अब कसैले चाहिँ अलिक धेरै नै गुडा हुन्छ, होइन, अब कुनै चाहिँ नर्मल चाहिँ तपाईँको 82 लट भनिसकेपछि त्यस्तो 18-19 हजार किलोमिटर गुडा हुन्छ, त्यही हो। माइलेज कति दिएला सर यसले? माइलेज एफजेडले दिने भनेको चाहिँ तपाईँको लगभग त्यही 35-40को रेन्जमा, 1 लिटरले 35-40 किलोमिटर चाहिँ मजाले दिन्छ यो। यसको मूल्यको बारेमा बुझौँ न सर। ठिकै छ, हुन्छ, मूल्य चाहिँ यसको मैले चाहिँ तपाईँको 1,70,000 राखेको छु।
त्यसमा तपाईँको कस्टमरसँग बार्गेनिङ यताउता गर्दाखेरि भनेको मैले फिक्स प्राइस दिने भनेको चाहिँ 1,00,000 तपाईँलाई 60,000 दिन सक्ने हिसाबले मैले राखेको हुन्छु। इन्जिन खोलेको त्यस्तो छैन होला? इन्जिनहरू खोलेको छैन, बाइक राम्रो छ। यो बाइक चाहिँ ठिक छ। तपाईँ चाहिँ अर्को यो एप्सेट रहेछ, यसको बारेमा बुझौँ न अलिकति। यो चाहिँ 77 लटको भयो होइन, 77 छ। यो पनि राम्रै छ, अब अलिकति यो चाहिँ मोडिफाई गरेका छन् केटाहरूले, चढ्या भएर चाहिँ तपाईँको स्टिकरहरू हालेर चाहिँ अलिकति मोडिफाई गरेको छ। यो पनि कन्डिसनहरू चाहिँ राम्रै छ, इन्जिनहरू खोलेको छैन, राम्रै कन्डिसनमा छ। मोडिफाई गरेको केही अब ट्राफिकहरूमा गाह्रो पर्ला, ट्राफिकले गाह्रो पार्ला? यस्तो मोडिफाईलाई पनि हेरेर हुन्छ तपाईँको, अब मोटरसाइकलको ह्यान्डलदेखि लिएर सबै लुक्स नै चेन्ज गरेको छ कि अथवा स्टिकरहरू मात्र हालेर चेन्ज गरेको छ कि होइन, त्यो हिसाबले हुन्छ। अब तपाईँको यसमा भनेको चाहिँ नर्मल हाम्रो स्टिकरहरू चाहिँ हालेका छन् होइन, त्यो स्टिकर पनि हामीले चाह्यो भने निकालेर फाल्न पनि सकिन्छ, तर राम्रो देखिएको छ, इनकेस राम्रो देखेको छ, बाटोमा ट्राफिकलाई त्यति त्यसले असर गर्दैन भने चाहिँ हामीले राखेर नै बेच्ने गरेका छौँ। रन चाहिँ कति भएको होला सर? यो लगभग हाम्रो चाहिँ 22-23 हजारको किलोमिटर होला, त्यस्तै 22-23 हजार किलोमिटर छ। अब मूल्यको बारेमा बुझ्नु सर यसको? मैले तपाईँको 155 राखेको छु, 50-50 बेच्ने हिसाबले 155 रेट राखेको छु। तपाईँसँग यो अर्को होन्डाको रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न। मसँग यो होन्डाको हर्नेट भन्ने चाहिँ हाम्रो होन्डा कम्पनीको भयो, होन्डा कम्पनी त ब्रान्ड नामै चलेको कम्पनी भयो होइन, त्यसको चाहिँ यो 160 सिसीको हर्नेट चाहिँ अहिले मार्केटमा, यो पनि राम्रो छ, यसको पनि पर्फर्मेन्स त राम्रै आएको छ होइन, तपाईँको माइलेजहरू पनि राम्रो छ, लुक्स पनि राम्रो निकालेको छ, अनि बाइक पनि राम्रै मानिन्छ, यसलाई पनि हर्नेटलाई पनि राम्रै बाइक मान्नुपर्छ। यसको रन चाहिँ कति भएको होला सर? यो मसँग भएको चाहिँ अहिले एकदमै थोरै रन भएको, यो चाहिँ मान्छेले जसले नयाँ किन्नु भयो होइन, उहाँले चाहिँ एकदमै धेरै नचलाइकन कहिलेकाहीँ मात्र समटाइम निकालेर चाहिँ चलाउनु हुँदो रहेछ। मेरो चाहिँ यो 14,000 मात्र किलोमिटर गुड्या छ, 82 लट भए पनि तपाईँको किलोमिटर चाहिँ एकदमै कम गुड्या छ, 14,000 जति गुडेको छ। यसको मूल्यको बारेमा बुझौँ न सर अलिकति। मैले 1,65,000 राखेको छु, अब त्यसमा 4-5 हजार डिस्काउन्ट गर्ने हिसाबले 1,65 रेट राखेको छु मैले चाहिँ। यसको माइलेज चाहिँ धेरै दिन्छ सर? माइलेज एकदमै, यो चाहिँ हाम्रो अब होन्डाको भनेपछि त माइलेजको लागि एकदमै राम्रो छ होइन, यसले माइलेज भनेको चाहिँ तपाईँको चाहिँ लगभग 40-45 रेन्जमा त्यही माइलेज दिने यसले चाहिँ। तपाईँसँग 150 रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न। यो 150 चाहिँ हाम्रो यो टिडी भनेर आयो, जुन नयाँ मोडलमा आयो होइन, 150 सिसीमा पनि नयाँ मोडल आएको चाहिँ भर्खरकै हो, यो लगभग 1.5-2 वर्ष जति भयो होला होइन। यसमा चाहिँ डबल डिस्क हुन्छ, पहिलाको 150 सिङ्गल डिस्क हुन्थ्यो, यसमा चाहिँ डबल डिस्क राखेर आयो, यो पनि राम्रै बाइक मानिन्छ। यसमा चाहिँ त्यस्तो 150 जुन पहिला आउने 150 र यसमा चाहिँ अलिकति चेन्ज भएर इन्जिनको एउटै भयो होइन, हल्का लुक्स चाहिँ तपाईँको सिटहरू डबल राखेर आयो, डबल डिस्कमा आयो, त्यही हो, राम्रै छ बाइक। त्यो पनि माइलेज कति होला सर यसको? माइलेज पनि यसले पनि दिने भनेको तपाईँको त्यही 35-40 रेन्जमा हो। रनको बारेमा बुझौँ न, कति भएको होला? कस्तो किलोमिटर रन चाहिँ कति भएको? यसको चाहिँ मेरो 9,000 मात्र गुडिया छ, यो पनि 99 लटको छ होइन, 99 लटको हो, 99 लट भनेको हजुरको 2018 मोडल हुन्छ, भर्खरकै बाइक हो, त्यति धेरै पुरानो छैन, जम्मा 9,000 मात्र किलोमिटर रन भएको छ। मूल्यको बारेमा मूल्य चाहिँ मैले चाहिँ यसलाई चाहिँ तपाईँको 2,00,000 रुपियाँ राखेको छु, त्यसमा अलिअलि डिस्काउन्ट हुने हिसाबले 2,00,000 रुपियाँ राखेको छु, त्यसमा अलिकति नेगोसिएबल हुनसक्छ। यो तपाईँको अपाची रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न। यो आरटिआर भयो, अपाचीको आरटिआर भन्ने जुन 160 सिसीको बाइक भयो यो चाहिँ होइन, यो पनि राम्रै बाइक मान्नुपर्छ, पिकअपहरूको लागि चाहिँ यो बाइक एकदमै राम्रो छ, आरटिआर अपाची मसँग भएको चाहिँ यो 82 लटको छ, यो पनि राम्रै छ बाइक, फ्रेस छ। तपाईँको किलोमिटर रन भन्नुहुन्छ भने यसको चाहिँ लगभग हाम्रो गुडेको भने त्यही 12-13 हजार मात्रै गुडिया छ, यो पनि बाइक राम्रै बाइक छ। यसले माइलेज दिने भनेको चाहिँ तपाईँको लगभग यसले त्यही 30-35 रेन्जमा, 35-40 त दिँदैन, 30-35 रेन्जमा चाहिँ माइलेज दिन्छ यसले पनि। मूल्य कति राख्नु भएको छ? मूल्य मैले 1,65 राखेको छु यसलाई मैले, त्यसमा अलिकति नेगोसिएबल हुन सक्ला, हुनसक्छ त्यसमा चाहिँ हुन्छ नै। तपाईँसँग यहाँ अर्को साइन रहेछ होन्डाको होइन सर, यसको बारेमा अलिकति बुझौँ न। यस्तो छ साइन, अब एकदमै सदाबहार बाइक, जुन हाम्रो सदाबहार भन्छौँ नि हामी, जुन पुरानो गीतहरू पनि सदाबहार गीतहरू भन्छौँ नि, साइन त्यस्तै हो तपाईँको, सुन हो यो साइन भनेको चाहिँ होइन, तपाईँको जति पुरानो भए पनि साइन मोटरसाइकल भनेको एकदमै सदाबहार चलिराख्ने, जहिले पनि चल्ने हो। अब मसँग भएको चाहिँ यो 54 लटको छ होइन, मैले चाहिँ यसको प्राइस चाहिँ 90,000 रुपियाँ राखेको छु, बाइक एकदमै राम्रो कन्डिसनमा छ, सिङ्गल ह्यान्ड बाइक हो, एकजनाले चलाउनु भएको अहिलेसम्म होइन, बाइक राम्रो बाइक छ, यो 90,000 छ मूल्य चाहिँ। किलोमिटर चाहिँ यसको चाहिँ अलिकति बेसी गुडिया छ, गुड्न त हुन्छ, 54 लट भनेको तपाईँको 2012 मोडलको हुन्छ होइन, 12 भनेको अहिले 20 भनेपछि लगभग 8 वर्ष भयो होइन, तर कन्डिसन हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले एकदमै राम्रो कन्डिसनको छ यो चाहिँ। यसको मूल्य कति भन्नुभएछ? मैले 90,000 राखेको छु।
तपाईँसँग यो अर्को बुलेट रहेछ नि सर, एकदमै अब युवाहरूमा एकदम अहिले छ कि बुलेट भन्ने बित्तिकै उहाँहरू खोजिरहनु भएको हुन्छ होइन, यसको बारेमा अलिकति बुझौँ न हामीहरू। अब मसँग भएको बुलेट चाहिँ अहिले 46 लटको हो, यो चाहिँ अलिक पुरानै भयो बुलेट होइन, तर एउटा कुरा पुरानो बुलेट चाहिँ जति पुरानो त्यति राम्रो त्यति बलियो छ भन्छन् होइन मान्छेले चाहिँ, अनि लगभग यो बुलेटलाई पनि राम्रै ऊ छ, प्राइस पनि त्यति धेरै महँगो छैन, जुन युवा पिँढीलाई चाहिँ तपाईँको 2 लाखको रेन्जमा बुलेट चढ्ने जो सोखिन हुन्छ उहाँहरूलाई चाहिँ 2 लाखसम्ममा आउने हिसाबले यो बुलेट चाहिँ मैले राखेको छु। बाइक राम्रो छ, कन्डिसनहरू राम्रो छ, यसमा यस्तो छ। अब एउटा कुरा चाहिँ के छ भनेदेखि तपाईँको बुलेट चढिसकेपछि माइलेज सकभर मान्छेलाई चाहिँ म चाहिँ नहेर्नु भन्छु होइन, किनभने बुलेट भनेको त्यो एक त 350 सिसीको बाइक हो होइन, 350 सिसी बाइक चढिसकेपछि माइलेज चाहिँ के हेर्नु र, त्यही पनि नर्मली दिने भनेको तपाईँको 30-35 त दिनै हाल्छ, 30 त दिनै हाल्छ होइन। अब त्यही हो, बाइक राम्रो छ, 46 लटको बाइक हो, 2 लाखको रेन्जमा आउँछ, त्यही हो। यो तपाईँसँग अर्को रहेछ सर, यसको बारेमा अलिकति बुझौँ न। यो चाहिँ हाम्रो यामाको इन्टाइसर भन्ने बाइक हो होइन, एकदमै राम्रो बाइक हो, बलियो बाइक हो, राम्रो भन्दा पनि बलियो बाइक हो, जुन सुरु सुरुमा आउने बेलामा एकदम मार्केटमा एक छत्र राज गरेको बाइक भनेको इन्टाइसर थियो होइन, एकदमै राम्रो युवा पिँढीदेखि लिएर तपाईँको अलिकति भनौँ न बुढाबुढी मान्छे जस्तो टाइपको 40 नागेको मान्छेहरूलाई पनि एकदम सुहाउने छरितो बाइक, तपाईँको लङ टुर हिँड्न पनि एकदम राम्रो खालको बाइक हो इन्टाइसर चाहिँ। मसँग चाहिँ 49 लटको भएको छ अहिले चाहिँ होइन, अब कन्डिसनहरू त राम्रै छ, म अब आफ्नो म बाइक चाहिँ म राम्रै राख्छु म चाहिँ बाइकहरू होइन, त्यसले गर्दाखेरि यसको रेट चाहिँ मैले तपाईँको 65,000 राखेको छु, अनि बाइक राम्रो छ, कन्डिसन राम्रो छ, सिङ्गल ह्यान्डेड बाइक हो, राम्रो कन्डिसनमा छ। यो तपाईँसँग अर्को रहेछ पल्सरको होइन सर, यसको बारेमा अलिकति बुझौँ न। यो त अलिकति जुन टिटी भन्ने हामीले भन्यौँ नयाँ मोडलको 150 पल्सर होइन, त्यही अघि 900 लटको थियो, यो चाहिँ मेरो परदेश 302-101 लटको बाइक हो यो चाहिँ होइन, यसको मूल्य चाहिँ मैले तपाईँको 2,15,000 राखेको छु, बाइक राम्रो कन्डिसनमा छ, अब नयाँ मोडलको भयो, अघि मैले भनिसकेँ डबल डिस्कमा डबल सिटमा निस्केको नयाँ 150 पल्सर हो, रन यो 8,000 चाहिँ किलोमिटर गुड्या छ, 8,000 किलोमिटर गुड्या छ, बाइक चाहिँ राम्रो कन्डिसनमा छ। तपाईँसँग अर्को बाइक रहेछ, यसको बारेमा अलिकति बुझौँ न। यो बजाजको V15 भन्छ यसलाई चाहिँ होइन, तपाईँको 150 सिसीमा निस्केको बाइक हो, अब एक के अरे एकचोटि त राम्रो चलाए बाइक हो, तर अहिले चाहिँ खासै यसले मार्केटमा त्यति राम्रो छ उर गर्न सकेन होइन, बाइक चाहिँ राम्रै छ, मसँग चाहिँ कन्डिसन राम्रै छ, 91 लटको छ, राम्रो कन्डिसनमा छ, यो चाहिँ मैले 1,05,000सम्म राखेको छु रेट, राम्रै कन्डिसनमा छ। यो हाम्रो लगभग 18,000 जति गुड्या छ यो चाहिँ, हजुर 18,000 किलोमिटर चाहिँ गुडिसकेको छ, तर कन्डिसन चाहिँ राम्रै छ यो पनि। मूल्य फेरि पनि भनिदिनुहोस्। यसको मूल्य चाहिँ मैले 1,05,000 राखेको छु, त्यसमा अलिअलि घटबड भइहाल्छ होइन, त्यही हो मैले राखेको रेट चाहिँ। तपाईँसँग अलिक सस्ता गाडीहरू रहेछ नयाँ होइन, यसको बारेमा अलिकति बुझौँ न। मसँग भएको सस्तो बाइकहरू भनेको अब जस्तो यो सुजुकीको यो जियुस भन्छ होइन, सुजुकीको 125 सिसीको बाइक हो यो चाहिँ, राम्रो बाइक हो, तर अहिले चाहिँ आउनु यो बन्द भइसक्यो, नयाँ आउँदैन होइन, मसँग 39 लटको छ, राम्रो कन्डिसनमा छ, सिङ्गल ह्यान्ड बाइक हो यो 39 लटको, मैले चाहिँ यसलाई चाहिँ 55,000सम्म राखेको छु रेट होइन, सस्तो बाइकमा राम्रो सस्तो खोज्नेहरूको लागि चाहिँ राखेको छु मैले। अर्को यामाको छ मसँग एउटा यो तपाईँको यामाको YBR भन्छ, 51 लटको राखेको छु मैले, यो चाहिँ तपाईँको अब सस्तो बाइक 60,000सम्म आउने बाइक हो होइन, माइलेज भनेको यिनीहरूले त्यही 40-45 रेन्जमा दिन्छ माइलेज चाहिँ किलोमिटर, अब राम्रो बाइक सस्तो बाइक राम्रो खोज्नेहरूको लागि चाहिँ राखेको छु। मलाई पनि उपयुक्त होला हजुर, एकदम सिक्नेहरूको लागि चाहिँ सस्तोमा भनौँ न, सस्तोमा सिक्ने मान्छेहरूको लागि एकदम ठिक हुन्छ बाइक। यसको मूल्य कति भन्नुभयो? मैले 60,000 राखेको छु यसलाई चाहिँ। अर्को जस्तो मसँग एउटा एफजेड पनि छ यामाकै होइन, यामा ब्रान्डको एफजेड हो, V1 हो यो चाहिँ, जस्तो त्यो अघि मैले भिटो भने यो चाहिँ V1 हो होइन, यसको चाहिँ मसँग 57 लटको राखेको छु मैले, अब यसलाई चाहिँ मैले 1,05,000 रेट राखेको छु, बाइक राम्रो कन्डिसनमा छ, यो पनि सिङ्गल ह्यान्डेडेड बाइक हो, राम्रो कन्डिसनमा छ, रन यसको 24,000 जति भयो होला यो चाहिँ। अर्को CBZ रहेछ होइन सर, यसको बारेमा बुझौँ न। एउटा CBZ पनि छ मसँग, यो पुरानो अलिकति राम्रो अब चलेको बाइक हो, यो 48 लटको बाइक छ होइन, CBZ डबल सिक्समा नयाँ मोडलको भन्छ यसलाई चाहिँ, यो चाहिँ मैले 75,000 रेट राखेको छु होइन, त्यसमा अलिअलि घट्ने ऊ हुन्छ, बाइक कन्डिसन राम्रो छ, किलोमिटर रन भनेको 18,000 छ जम्मा, 18,000 छ, राम्रो बाइक छ, मूल्य चाहिँ मैले 75,000 राखेको छु हजुर। मसँग भएको अहिले युनिकनमा चाहिँ 41 लटको एउटा युनिकन बाइक छ, राम्रो छ, युनिकन भनेको होन्डाको ब्रान्डले चलेकै बाइक हो होइन, एकदम राम्रो बाइक छ, यसको मेरो किलोमिटर चाहिँ यो 37,000 जति गुडेको छ, 41 लटको हो, यो चाहिँ मैले 60,000 राखेको छु रेट, त्यही हो, बाइक राम्रो छ, कन्डिसनहरू सबै ठिकै छ। हाम्रो दर्शकहरू यो भिडियो हेरेर यहाँ आउनुभयो भने अलिकति छुट चाहिँ पाउनुहुनेछ, एकदम अलिअलि छुट त त्यसको सबैमा भइ नै हाल्छ त्यसमा त।
तपाईँसँग स्कुटरहरू रहेछ नि सर, स्कुटरको बारेमा अलिकति बुझौँ न। मसँग भएको चाहिँ अहिले अब यो प्लेजर, यो 54 लटको प्लेजर भयो होइन, प्लेजर पनि अब राम्रै स्कुटर मान्नुपर्छ। तपाईँको सानो हाइट हुनेहरूको लागि अलिकति हलुका खालको स्कुटर हो, मसँग भएको 54 लटको हो, यसको चाहिँ मैले 70,000 राखेको छु होइन, रेट कन्डिसन त राम्रै छ सबै, 70,000 राखेको छु। किलोमिटर भनेको तपाईँको हाम्रो 19-20 हजार किलोमिटर गुडिया छ, राम्रै कन्डिसनमा छ। माइलेज भनेको अब स्कुटरले दिनेको नर्मल्ली तपाईँको त्यही 30-35 रेन्जको हो दिने। अनि अर्को मसँग एउटा फ्यासिनो भन्ने पनि छ होइन, यो फ्यासिनो चाहिँ हाम्रो यामा कम्पनीको अहिले मार्केटमा एकदमै राम्रो चलेको, एकदमै राम्रो जुन डियो भन्थ्यो, एभेटर भन्थ्यो होइन, त्योभन्दा पनि अहिले चाहिँ एकदम बेस्ट चलेको चाहिँ यो फ्यासिनो भन्ने छ। मसँग 80 लटको छ, 80 लट भनेको मेरो 2016 मोडल हुन्छ होइन, यसको चाहिँ मैले 1,15,000 रुपियाँ राखेको छु। किलोमिटर भनेको मेरो 18,000 किलोमिटर गुडेको छ, 1,15,000 रेट राखेको छु। राम्रो छ, पर्फर्मेन्स राम्रो छ यसको, त्यही हो। माइलेज त सबै नर्मल्ली सबै स्कुटरले दिने भनेको हाम्रो 30-35 त्यही हो। मूल्य चाहिँ मैले 1,15,000 राखेको छु होइन, त्यसमा अलिअलि घटबड हुने सक्छु छ। तपाईँसँग अर्को एनएस रहेछ होइन सर, अहिले युवाहरूमा एकदमै आकर्षणको केन्द्र बनिरहेको छ यो होइन, यसको बारेमा अलिकति बुझौँ न। हजुर, एनएस बाइक चाहिँ तपाईँको अब बजाजको 200 एनएस भनिसकेपछि केटाहरूले चाहिँ एकदमै रुचाएको बाइक हो होइन। मसँग चाहिँ जस्तो अहिले मसँग 92 लटको छ एनएस होइन, तर यो चाहिँ अघि हामीले कुरा गरिसकेका छौँ, अञ्चलीकरण भनेको थियो होइन, त्यही अञ्चलीकरण गरेकै बाइक हो यो चाहिँ, यो 92 लट होइन कि, यो चाहिँ हाम्रो चाहिँ गण्डकीबाट आएको बाइक हो होइन। यो खासमा चाहिँ हाम्रो बागमतीमा चाहिँ 75-76 लटको बाइक हो, अनि यो चाहिँ अञ्चलीकरण गरेर 92 लट भएको हो होइन। यसको चाहिँ मैले चाहिँ तपाईँको 1,75,000 रेट राखेको छु, त्यसमा अलिअलि घटबड हुने छ। किलोमिटर भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ 17-18 हजार किलोमिटर गुडेको छ यसको। माइलेज त अब एनएसले दिने भनेको त्यही 30 हो। हाम्रो दर्शकहरू कति होइन बाइक किन्न चाहिरहनु भएको हुन्छ होइन, उहाँलाई चाहिँ तपाईँको यो इन्टरप्राइजेसको तर्फबाट के भन्न चाहनुहुन्छ? म के भन्छु भनेदेखि आउनुहोस्, मेरो एडभर्टाइज हेर्नुहोस् होइन, हेरेर तपाईँलाई चित्त बुझेको खण्डमा अब रेट मिल्छ भनेदेखि आएर हेर्नुहोस्, म आएर बाइकहरू हेर्नुहोस्, तपाईँलाई सस्तो सुलभ तरिकाले म दिएर पठाउँछु होइन। आउनुहोस्, राम्रै बाइक दिएर पठाउँछु, नराम्रो बाइकहरू राख्दै राख्दिनँ म, सकभर राम्रै बाइकहरू मात्र राख्छु। आउनुहोस् तपाईँलाई चित्त बुझेको खण्डमा म राम्रो तरिकाले राम्रै बाइक दिएर पठाइदिन्छु। यो ठाउँसम्म कसरी आउने, ठ्याक्कै लोकेसन भनिदिनुहोस् न त अलिकति। यस्तो छ, अब यो न्यू भास्कर इन्टरप्राइजेससम्म आउनुको लागि चाहिँ के भन्छु भनेदेखि, हामी सबैभन्दा सजिलो सबैलाई थाहा भएको भनेको पुरानो बानिसर, प्रायः सबैलाई थाहा नै छ होइन। पुरानो बानिसर आएपछि हामी जुन मैती देवीतिर दिल्ली बजारतिर जाने बेलामा लगभग 300 मिटर जति अगाडि आइसकेपछि लेफ्ट साइडमा मेरो बोर्डै देख्नुहुन्छ, न्यू भास्कर इन्टरप्राइजेस भनेर बोर्डै देख्नुहुन्छ होइन। पुरानो मानिसहरूबाट 300 या 400 मिटरको तपाईँको डिस्टेन्समा लेफ्ट साइडमा पर्छ, आउनुहोस् तपाईँले देख्नुहुन्छ, मेरो बोर्डै देख्नुहुन्छ। त्यही मेरो कन्ट्याक्ट नम्बर चाहिँ, यदि तपाईँलाई पुरानो मानिसहरू आएर कन्ट्याक्ट गर्न चाहनुभयो भने पनि 9841440969 यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो। यहाँ आउनुहोस्, मलाई फोन गरेर आउनुहोस्, एकदमै सस्तो र सुलभ उसमा म दिएर पठाइदिन्छु मोटरसाइकलमा। तपाईँको महत्त्वपूर्ण समय होइन हाम्रो च्यानललाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर हस्, धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद एकदमै। दर्शकबिन, तपाईँहरू एकदमै सस्ता र राम्रा बाइकको खोजीमा हुनुहुन्छ भने कृपया यस इन्टरप्राइजेसमा एकचोटि अवश्य पनि भिजिट गर्नुहोला, राम्रा बाइक तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। ल, आउने भिडियोमा कुन चाहिँ गाडी र कुन चाहिँ बाइकको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला, र लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र आजलाई पनि हामी भिडियो यही अन्त्य गर्न चाहन्छौँ। हवस् त, नमस्ते।